दर्शकबिन अन्ततः उहाँ छुट्नु भएको छ। हेमराज थापा सिडिओ कार्यालयबाट छुटिसकेपछि तपाईहरूले देख्न सक्नुहुन्छ न्याय सत्यको जित हुन्छ भन्ने कुरा फेरि एकचोटि प्रष्ट भएको थियो। जस्तो सुकै अवस्थामा पनि उहाँ जित्नुभयो। सर्वप्रथम स्वागत गर्दछौँ। धन्यवाद र सबैलाई नमस्कार। निरन्तर रूपमा भुवन सर जसरी तपाईँ लाग्नुभयो अन्ततः तपाईँकै ठुलो पहल छ, तपाईँलाई पनि स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार। तपाईँहरू पनि पहल छ मुलुकको लागि हो र नागरिक सुरक्षाको लागि तपाईँहरूले गरेको पहललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीलाई पनि स्वागत गर्दै हामी हेमराजसँग चर्चा गर्छौँ। सर, यहाँ अन्ततः छुट्नुभयो, यो छुट यो विजय पछाडि यहाँलाई फिल कस्तो भइरहेछ? एकदम फिल भइरहेको छ। हुनुहुन्छ है अब खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। राष्ट्रका लागि, देशका लागि भन्दा पनि तपाईँ हाम्रो सुन्दर भविष्यका लागि चाहिँ हामी सबैले सङ्घर्ष गर्नुपर्छ, हामी सबैले स्ट्रगल गर्नुपर्छ भन्ने स्ट्रगल गर्नुपर्छ। यो समयमा कुनै किसिमको यातना मानसिक एकदम केही पनि थिएन, एकदम राम्रो थियो। उहाँहरूले एकदम राम्रो व्यवहार गरिराख्नु भएको थियो भित्र। 8 दिन करिब म त्यहाँ बसेँ। यो 8 दिनको बिचमा उहाँहरू सबैको व्यवहार एकदमै राम्रो थियो। उहाँहरूले एकदम सही तरिकाले ट्रिट गरिराख्नु भएको थियो। एक किसिमको रिस्पेक्ट थियो र एउटा सिकाइ पनि रह्यो भित्र बस्दाखेरि। एकदम लर्निङ पोइन्ट रह्यो। मैले बुक्सहरू पढेँ, सुशीला कार्कीको न्याय, शान्ता चौधरीको पहिला पढेको थिएँ, फेरि पढेँ। अनि कार्ल मार्क्सको द क्यापिटल भन्ने एउटा पुस्तक फेरि चाहिँ मैले अध्ययन गरेँ। 3वटा पुस्तकहरू। भुवन सरले यसमा कस्तो किसिमको लडाइँ लगाएको थियो र कसरी यहाँले काम अगाडि बढाउनु भयो? मुलुकी अपराध संहिता, फौजदारी अपराध संहिताको दफा 118 बमोजिम हेमराज थापालाई अभियोग लगाइयो र उहाँलाई त्यो अभियोग लाग्नुपर्ने होइन। उहाँले संविधानको धारा बमोजिम वाक स्वतन्त्रता र मुलुकको स्वतन्त्रताको लागि आवाज उठाउन हर हमेसा नागरिकको कर्तव्य हो र नागरिकको कर्तव्य बमोजिम उहाँले आवाज उठाउनुभयो र आवाज उठाउने सिलसिलामा केही कथन कदाचित चाहिँ केदेखि राज्य संयन्त्रहरूमा उहाँहरूको चाहिँ केदेखि केही दुविधा भएर उहाँलाई समाएर राखेर चाहिँ केदेखि दुःख दिने एउटा चाहिँ केदेखि जाल प्रपञ्चको चाहिँ हिसाबले कुनै एउटा चाहिँ केदेखि षड्यन्त्रका ताना बाना भित्री कोठाहरूमा, गोप्य कोठाहरूमा बनेर उहाँलाई समाइएको हुनुपर्छ र उहाँले जुन चाहिँ तपाईँको चाहिँ केदेखि अभद्र व्यवहार गर्नुभएको छैन। किन गर्नुभएको छैन भन्दाखेरि उहाँले एउटा चाहिँ सार्वजनिक स्थलमा कोही व्यक्ति भेटेर तपाईँको सरिता गिरीलाई भेटेर उहाँले अभद्र गर्नुभएको छैन व्यवहार र व्यक्ति हुनुपर्छ र तपाईँको सार्वजनिक स्थलमा व्यक्तिलाई तत्काल चाहिँ अभद्र हुनुपर्छ अनि मात्र अभद्र व्यवहार लाग्छ। अन्यथा नागरिक न्यायको लागि जिल्ला प्रशासन कार्यालयबाट चाहिँ एउटा उचित निर्णय आएको मुलुकको लागि हो। हेमराज थापाको लागि मात्रै नभएर समग्र नेपाली नागरिकको लागि, नागरिक भविष्यको लागि, हाम्रा सन्ततिको लागि, हामी सबै नेपालीको लागि, मुक्ति र कल्याणको लागि हेमराजले उठाएको आवाजमा यो चाहिँ प्रशासनले पनि साथ दिएको छ र उहाँलाई प्रशासन जिल्ला प्रशासन कार्यालय पनि धन्यवाद र महानगरी प्रहरी परिषद टेकुलाई पनि हामी हार्दिक धन्यवाद र नागरिक सर्वोच्चता कायम हुन्छ र यसरी कसैले जन्जिर बाँधेको भरले, कोही कसैलाई चाहिँ केदेखि हिरासतमा लिएको भरले विचार शून्यता हुँदैन भन्ने कुराहरू यहाँबाट म उद्घोष गर्छु। हेमराजजी, अब बाँकी जीवन कसरी सुरुवात अगाडि बढाउनु? हाम्रो मैले आज मात्रै न्युजहरू देखेको थिएँ। 10 गते नेकपाको सचिवालय बैठक बस्दैछ अरे एमसिसीको बारेमा। त्योभन्दा अगाडि धोबीघाट कन्फरेन्स फेरि दोहोरिने भन्ने सुनेको छ एमसिसीकै बारेमा होइन। र राज्यका लागि, देशका लागि भन्दा पनि तपाईँ हाम्रो समुन्नत जिन्दगीका लागि, हाम्रो उन्नत भविष्यका लागि हामी कोही पनि विदेश जान नपाऊँ, कसैले विदेश जान नपरोस्, कसैले भ्रष्टाचारको दलदलमा कोही नफस्यौँ, कोही निर्दोष कहीँ कतै नफस्यौँ होइन। राष्ट्रियताको सवालमा हामी सबै एक हुन सकौँ, राष्ट्रियताको सवालमा एक भएर आवाज उठाउन सकौँ भन्ने आवाज नै रहन्छ। र समग्रमा दुःख लागिरहेको छ हाम्रो देशको संसदहरू जसले नेपालको भौगोलिक अखण्डताको पक्षमा बोल्नु पर्थ्यो, जसले नेपालको राष्ट्रियताको पक्षमा बोल्नु पर्थ्यो, जसले नेपालको स्वाधीनताका पक्षमा बोल्नु पर्थ्यो, उहाँहरूलाई हामीले कालो झन्डा देखाएर भन्नु पर्यो कि तपाईँ नेपालको भौगोलिक अखण्डताभन्दा बाहिर रहेर तपाईँ बोल्दै हुनुहुन्छ। नेपालको कुनै पनि नागरिकले जो राष्ट्रवादी छ, जो नेसनलिज्म छ, जो नेपाल
देशलाई माया गर्छ त्यो कुनै पनि युवाले तपाईँका अभिव्यक्तिहरूलाई स्वीकार्न सक्दैनन् भन्ने कुरा हामीले सिकाउनु पर्दाखेरि हामीलाई दुःख लागिरहेको छ कि हाम्रो देशको संसदलाई हामीले सिकाउन नपरोस्, हाम्रो देशका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई हामीले, हाम्रो देशका राजनेताहरूलाई हामीले यो सिकाउन नपरोस् कि एमसीसी राष्ट्रघाती छ, लिपुलेख लिम्पियाधुरा र कालापानी जस्तो इस्युगत कुराहरूका लागि चाहिँ विवादास्पद अभिव्यक्ति कसैले पनि नदिउन्। आफ्नो 1 इन्च माटोका लागि जसरी लद्दाखमा चिनिया सेनाले कसरी चाहिँ भारतको सशक्त प्रतिकार गरेका छन्, मैले भित्र बसेर त्यहाँभित्रका शुभचिन्तक मेरो साथीभाइहरूले मलाई अनलाइनबाट देखाउनुहुन्थ्यो भिडियोहरू यस्तो यस्तो भइरहेको छ भनेर। त्यो कुरा हरेक मान्छेले जानुन् र बुझुन्। राष्ट्रियता र माटो एउटा स्वाभिमानी नेपालीका लागि, एउटा राष्ट्रभक्तिका लागि, एउटा देशभक्तिका लागि, एउटा भौगोलिक अखण्डता कायम गर्न खोज्ने मान्छेका लागि पहिलो प्राथमिकतामा आउने गर्छ। मुटुमा नेपाल बोक्ने हरेक नागरिकका लागि, मुटुमा नेपाल बोक्ने हरेक व्यक्तिका लागि चाहिँ माटो र राष्ट्रियता एकदमै बलियो हुन आउँछ। त्यसकारण भौगोलिक अखण्डता, माटो, राष्ट्र र मुलुकका बारेमा जसले पनि गैर न्यायिक अभिव्यक्ति दिन्छ, गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ, ती हरेक मान्छेलाई देशद्रोहको मुद्दा लाग्नेछ। फरक यति होला, आज सत्ता उनीहरूको छ, चरित्र उनीहरूको छ, शासन सत्ता उनीहरूको छ र उनीहरूले हाम्रो हातमा हतगडी लगाउँछन्। एक दिन जनताको शासन आउनेछ, एक दिन युवाको शासन आउनेछ र त्यति बेला भ्रष्ट देशद्रोही र नालायकहरूको हातमा हतगडी लाग्नेछ र त्यो हतगडी हामी युवाहरूले लगाउनेछौँ। र त्यो हतगडी लाउनुभन्दा अगाडि यदि उहाँहरू सुध्रिनु भएन, उहाँहरू सचेत हुनु भएन र उहाँहरूले राज्यको प्रति उत्तरदायी हुनु भएन र जनताको करमाथि रजाइ गरिराख्नु भयो भने युवाको सत्ताले यिनीहरूलाई परास्त गर्नेछ। यो कुरा तपाईँको मिडियामा तपाईँ भित्र बस्दाखेरि तपाईँ जब भित्र बस्नुभयो भित्र त्यहाँनिर एउटा तपाईँको फोटो भाइरल भयो जहाँ हतकडी लिएर फलेचीमा बस्नुभएको थियो, डेस्कमा बस्नुभएको थियो। खादा नलाउनु कि भइहाल्यो, खादा नलाउनु, ठिकै छ। त्यो भाइरल तपाईँको फोटो जुन भाइरल भयो एकछिन म प्रश्नमा जान्छु। मेरो प्रश्न के हो भने सर्वोच्चभित्र प्रहरी चौकीभित्र समातेको मान्छेलाई त्यसरी हतकडी लाउनु हुँदैन थियो, यो भनाइलाई कसरी लिनुहुन्छ? होइन, ठिक छ। उहाँहरूको मैले भने सत्ताको चरित्र हो, प्रहरीको व्यवहारमा प्रति एकदमै राम्रो थियो। काठमाडौँ जिल्ला प्रशासनले पनि मलाई आज सामान्य तारिकमा रिहा गराउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब त्यो राज्यद्वारा निर्देशन थियो होला होइन। मैले तपाईँलाई हरेकचोटि भन्दै आएको छु, सत्ताको चरित्र हुने गर्छ। सत्ताको चरित्र के हुन्छ भन्ने जसले सत्तासँग आँखामा आँखा जुदाएर प्रश्न गर्छ, जसले सत्तासँग यो प्रश्न गर्छ कि नेपालमा राष्ट्रघात भइरहेको छ, तपाईँहरू भ्रष्टाचारमा चुर्लुम्ब डुबिराख्नु भएको छ। सत्तासँग हामीले डाइरेक्ट प्रश्न गरेका थियौँ, 10 अरब कहाँ गयो, किन PCR प्रविधिबाट कोरोना चेक हुँदैन, किन RDT मात्रै, किन चाहिँ युवाहरूलाई नेपाल भित्र्याइँदैन। आज 80 लाखभन्दा बढी, 50 लाख गल्फ कन्ट्री लगायतको देशमा मैले आज मात्र एउटा पत्रिका यहीँभित्र पढेको थिएँ, 40 लाखभन्दा बढी भारतमा युवाहरू काम गर्छन् भन्ने। नेपालको हरेक स्वाधीन युवालाई नेपाल प्यारो छ। नेपालको हरेक युवा विदेशमा सम्झेर पनि सुदूरपश्चिमको माटोको गन्ध उनीहरूले विदेशका हरेक भूमिमा स्पर्श गर्न पाउँछन् भने सुदूरपूर्वको अलैँचीका पातहरू, तराईका सुन्दर फाँटहरूलाई सम्झिँदै हरेक युवाले आफ्नो देशलाई प्रेम गर्छन्। ती युवाहरूलाई किन नेपाल ल्याउन सकेको छैन सरकारले भन्ने प्रश्न जब हामीले सत्तालाई गऱ्यौँ तब उनीहरूको शासन सत्ता ढल्ने, उनीहरू चाहिँ सत्ताबाट च्युत हुन्छौँ कि प्रधानमन्त्रीबाट पतित भइहाल्छौँ कि भन्ने मनोविज्ञान र साइकोलोजीका कारणले गर्दाखेरि सम्भवतः हतगडी लगाउनु, टर्चर दिनु भन्ने आदेश थियो होला। तर एकदम सामान्य व्यवहार थियो, एकदमै उहाँहरू हामीप्रति सकारात्मक व्यवहार गरिराख्नु भएको थियो। त्यसकारण त्यो कुरालाई मैले धेरै ठुलो रूपमा लिएको छैन। मैले संसारका ठुल्ठुला क्रान्तिहरूलाई हामी सबैले देखेका छौँ, अध्ययन गरेका छौँ, भोगेका छौँ र हामी सबैले जानेका पनि छौँ। त्यसकारण यो सानोतिनो कुराहरू हो, यो कुरालाई चाहिँ हामीले दुःख मान्नुपर्ने, योमा चाहिँ केही कन्जुसाइ गर्नुपर्ने अथवा वैमनस्यता कायम गर्नुपर्ने कुनै आधार र तर्क चाहिँ म देख्दिनँ। हेमराजजी, विभिन्न सामाजिक सञ्जालमा तपाईँको रिहाईको माग गर्दै धेरै जनमानसहरूले माग गर्दै हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? होइन, यो मैले तपाईँलाई हरेकचोटि भन्दै आएको छु, एउटा सामान्य ट्रिलर हो। हेर्नुहोस्, जब सत्ताको विरुद्धमा हामी धुरन्धर तरिकाले बोल्छौँ, जब सत्ताका गलत क्रियाकलापको, गलत अभ्यासको विरुद्धमा, सत्ताका गलत एक्टिभिटिजको विरुद्धमा युवाहरूले मुखतोड जवाब दिन थाल्छन्, विद्रोह बोल्छन्, सडकमा बेप्रवाह उत्रिन थाल्छन्, तब सत्ताले के अरे तपाईँको चाहिँ युवाहरूलाई बन्देक बनाउने, युवाहरूलाई चाहिँ अपहरण गर्ने, युवाहरूलाई बेपत्ता पार्ने काम गर्दछ। मैले हरेकचोटि तपाईँको मिडिया मार्फत भन्ने गरेको छु,
महाराज तिमीहरूको ह्याबिट सुध्रेन भने, तिमीहरूको बानी सुध्रेन भने, तिमी नागरिकप्रति उत्तरदायी हुन सकेनौ भने, तिमी जनताप्रति उत्तरदायी हुन सकेनौ भने, जनताले तिरेको करको हिसाब किताब तिमीले देखाउन सकेनौ भने आज एकजना हेमराज थापालाई तिमीले गिरफ्तार गरेका छौ। भोलि हजारौँ लाखौँ युवाहरू गिरफ्तारी दिन तयार हुनेछन्। त्यति बेला जेलहरू कम पर्नेछन्। जेल बनाऊ मैले भन्ने गरेको छु कि। त्यसकारण जसले हाम्रो रिहाइको लागि अथवा मेरो बारेमा आवाज उठाउनु भयो, यो विशुद्ध मेरो बारेमा आवाज होइन, यो राष्ट्रका बारेमा आवाज हो, यो देशका लागि आवाज हो। यो लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो र हाम्रो पक्षमा यो आवाज हामी बुलन्द पार्नेछौँ भन्ने पक्षमा यो आवाज हो। त्यसकारण राष्ट्रियताका पक्षमा, सुशासनका पक्षमा, भौगोलिक एकताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, विदेशमा फँसेका युवाहरूलाई नेपाल ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ यो आवाजहरू बुलन्द पारेको हो। यो आवाज मेरो रिहाइका लागि भन्दा पनि सदियौँदेखि भ्रष्टाचारमा चुर्लुम्ब डुबेका नागरिकहरूको रिहाइका लागि हो। अब हामी स्वतन्त्रता चाहन्छौँ। स्वतन्त्रता, हामी भ्रष्टाचारबाट मुक्ति चाहन्छौँ, हामी बेरोजगारबाट मुक्ति चाहन्छौँ, हामी गरिबीबाट मुक्ति चाहन्छौँ, हामी शोषण, दमन, अन्याय र अत्याचारबाट मुक्ति चाहन्छौँ, हामी भारत र अमेरिकाको सम्प्रभुत्व र विस्तारवादी नीतिबाट मुक्ति चाहन्छौँ भन्ने युवाहरूको आवाज हो। त्यसकारण यो राष्ट्रियताको आवाज हो, यो देशप्रतिको आवाज हो, यो स्वाधीनताको आवाज हो र यो स्वतन्त्रताको आवाज हो। र त्यो स्वतन्त्रताको आवाजलाई म स्याल्युट गर्न चाहन्छु, म नमन गर्न चाहन्छु। यसरी कति धरोटीमा रिहा हुने होइन, 5 गते मलाई तारिक दिएको छ, साउन 5 गते, र 500 रुपियाँ धरौटी चाहिँ माग गरेको छ। 500 रुपियाँ धरौटी। अरू कोही मित्रहरूलाई केही प्रश्न छ? जस्तो तपाईँ हिरासतमा बस्नुजेल पनि तपाईँ सम्बन्धित पार्टी कोही नेताहरू भेट्न आएन र अहिले यहाँ पनि कोही आएका छैन, तपाईँलाई कारवाही भयो भन्ने पनि एक किसिमको कुराकानी छ। के हो यसमा तपाईँको? सत्यलाई यो संसारमा कसैले पनि कारवाही गर्न सक्दैन। यो संसारमा सत्यलाई कारवाही गर्ने न त्यस्तो कानुन बनेको छ, न त्यस्तो कुनै नीति बनेको छ, न त्यस्तो कुनै धर्म बनेको छ, न त्यस्तो कुनै पार्टी बनेको छ। त्यसकारण तपाईँ हामी सबैजना सत्यको बाटोमा हिँडौँ। सत्यको बाटोमा हिँड्ने हर कोहीलाई कसैले पनि संसारमा कारवाही गर्न सक्दैन। तपाईँहरूको माया छ, आम नागरिकहरूको माया छ। मैले अघि पनि भने, जो बेरोजगारीबाट आजादी चाहन्छ, जो भ्रष्टाचारबाट मुक्ति चाहन्छ, जो स्वतन्त्रता चाहन्छ, जो रोजगारी चाहन्छ, जो युवाहरूको शासन सत्ता देशमा स्थापना होस् भन्ने चाहन्छन्, ती हरेक नागरिकहरू, ती हरेक व्यक्तिहरू, ती हरेक स्वाधीन नेपालीहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा भन्दा पनि सत्यको साथमा हुनुहुन्छ। त्यसकारण तपाईँ हामी सबै साथमा छौँ। र को आए, को आएनन् भेट्न, को आएनन्, किन आएनन्, कसले कारवाही गर्ने भन्यो, ती तपसिलका कुराहरू, त्यो कुरातर्फ जाँदैन जाउँ हामी। सङ्गठनमै रहनुहुन्छ या बाहिर रहेर? ठिक छ, त्यो मेरो व्यक्तिगत जीवनको पाटो हो। मैले तपाईँलाई अघि पनि भने, मेरो लडाइँ स्वतन्त्रताका लागि रहनेछ। मेरो लडाइँ विदेशमा अल्पत्र नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ भन्नेका लागि रहनेछ। मेरो लडाइँ एमसिसी नेपालमा कुनै पनि हालतमा लागू गर्नु हुँदैन भन्ने पक्षमा रहनेछ। मेरो लडाइँ लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने पक्षमा रहनेछ। मेरो लडाइँ यो देशका हरेक युवाले चाहिँ नेपालमा रोजगारी पाउनुपर्छ भन्ने पक्षमा रहनेछ। मेरो लडाइँ जनताले निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख देशमा हुनुपर्छ भन्ने पक्षमा रहनेछ। मेरो लडाइँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ भन्ने पक्षमा छ। त्यसकारण म मेरो बाटोमा अविचलित रूपमा हिँड्नेछु। तपाईँको यही बाटोले गर्दा हामी सबै यहाँ उपस्थित छौँ। तर तपाईँको यो एउटा सङ्गठनबाट कोही पनि नेतृत्व गर्दा नहुनाले एउटा प्रश्न यो हो कि तपाईँ अब त्यहाँ हुनुहुन्छ या हुनुहुन्न? म मेरो बाटोमा हिँडिरहेको छु र मेरो बाटोका हरेक अवरोधहरूलाई, मेरो बाटोमा आउने हरेक काँडाहरूलाई, मेरो बाटोमा आउने हरेक अप्ठ्यारोलाई चाहिँ मैले छिचोल्न सक्नुपर्छ। हेमराजजीलाई अन्तिममा एउटा प्रश्न गरेर कार्यक्रम समाप्त गर्न पाएँ। तपाईँले विदेशका मानिसहरूको कुरा गर्नुभयो, यही अन्तिम प्रश्न हुनेछ। आज दुबई एम्बेसीले एउटा लेटर, नोटिस बाहिर राखेको छ जहाँ लेखेको छ सामान्य समयमा जति थियो त्यसको 3 गुणा बढी, अर्थात् $500 उनीहरूले लिएको छ। विदेशका सबै देशहरूमा सामान्य भन्दा बढी भाडा दर लिएर नेपाली ल्याइँदैछ। यसबारेमा के भन्नुहुन्छ? मैले हरेकचोटि मैले सम्भवतः हिजो अस्ति सर्वोच्चको एउटा नोटिस पनि सुने जस्तो लागेको थियो। ती हरेक नेपाली नागरिक नेपालका हुन्। जहाँ केपी ओलीले चाहिँ आफ्नो मृगौलाको उपचार गराइरहेका छन् भने, जहाँ ओम्नी समूहले भ्रष्टाचार गरिरहेको छ भने, जहाँ चाहिँ यति समूहले करप्सन गरिराखेको छ भने, हिजो जति बेला उनीहरू पैसा कमाउँथे, हिजो जति बेला उनीहरूको श्रम चल्थ्यो, त्यति बेला उनीहरूले पठाएको रेमिटेन्सले सिंहदरबार र बालुवाटार जीवित रह्यो। आज सङ्कटका बेला, संसार कोरोनाले आक्रान्त भएका बेला 3 गुणा बढी भाडा उठाएर यदि नेपाल सरकारले करप्सन गर्न खोज्छ भने जनताको इतिहासले, जनताको सत्ताले, मैले हरेकचोटि भन्दै आएको छु, सिंहदरबारको विरुद्धमा अर्को सिंहदरबार क्रिएसन हुनेछ। प्रधानमन्त्रीको विरुद्धमा अर्को प्रधानमन्त्री खडा गर्नेछन् युवाले। संसदका विरुद्धमा अर्को संसद सडकबाट घोषणा हुनेछ। 3 गुणा बढी भाडा लिन पाइँदैन। उनीहरूले नेपाललाई कर तिरेका छन्, लास आएका छन् कफिनमा। उनीले आफ्ना जीवनसाथीलाई नेपालमा छोडेर विदेशमा गएका छन्। आफ्ना बच्चाहरूलाई राम्रोसँग पढाउन पाएका छैनन्। बुढा आमा बुवालाई
नेपालमा छोडेका छन्। हिजो बाँचुन्जेल, हिजो श्रम गरुन्जेल, हिजो कोभिड-19 नहुन्जेल सिंहदरबार र बालुवाटारलाई दाना पानी पठाइरहने, यिनीहरूको उपचार गरिरहने, यिनीहरूलाई करोडौँका गाडी किन्नका लागि कर तिरिरहने युवालाई आज 3 गुणा बढी महँगो भाडा तिरेर नेपाल ल्याउनु हुँदैन। हामी यसको विरुद्धमा पनि सशक्त आन्दोलन गर्नेछौँ। पैसा छ भने साबिकको भाडामा नेपाल ल्याउनु पर्छ, पैसा छैन भने 10 अरब रुपैयाँ कहाँ गयो? त्यो 10 अरब नै खर्च गरेर उहाँहरूले चाहिँ नेपाल ल्याएर नेपालका सबै 5 स्टार होटल जति छन् ती होटलहरूमा उहाँलाई राखेर क्वारेन्टाइनमा राख्नुपर्छ। धन्यवाद सायम। धन्यवाद, नमस्कार, जय देश। होइन दिन त दिउँ नि, हात त खाजा नलाउने, दिने भने तपाईँले दिन मिल्छ। खाजा नलाउने, नलाउने भने